यो देशमा 2/3 सरकार, 2/3 बहुमतको सरकार छ। हामीलाई के लागिरहेको थियो भने अहिलेसम्म हामीले सोचिरहेका थियौँ वास्तवमा स्थिर सरकार नभएको कारणले यो देशको विकास नभएको होला जस्तो हामीलाई लागिरहेको थियो। सारा नेपाली जनताहरूलाई यो भ्रम एउटा उत्पन्न भएको रहेछ। तर यहाँ नियोजित रूपमा काम गर्न दिँदो रहेनछ भन्ने कुरा, इन्डियाले यो चाहँदो रहेनछ, यो देशको विकास चाहँदो रहेनछ भन्ने कुरा अब आएर एक किसिमले प्रष्ट पनि भयो। अबको लडाइँ भनेको यो देशलाई ठेक्का दिएर, विदेशीलाई ठेक्का दिएर यो देश चलाउन खोज्ने यहाँका लेन्डुपे दलाल फटाहाहरूका विरुद्धमा अब हामीले एउटा भयानक किसिमको लडाइँ गर्नुपर्ने बेला भएको छ। तिनीहरू आफ्ना सुविधाहरू फेरि बचाइराख्न मात्र चाहन्छ। तिमीहरूलाई यो देशको कुनै पनि माया छैन, यो हामीलाई थाहा छ। तथापि तिमीहरूको लागि होइन, हामी यो देशको लागि एकपटक फेरि लड्न निस्कन्छौँ र यी प्रचण्डहरू, माधव नेपालहरू, भीम रावलहरू, झलनाथ खनालहरू र अहिले त वामदेवलाई पनि त्यो 4 ग्याङमा लगाएर मिसाइएको छ। यिनीहरू अब एकजुट भएर कसको सेवा गरिरहेका छन्? तपाईँ खालि यिनीहरूलाई गाली मात्र गर्नुहुन्छ, यहाँका राजनेताहरूलाई तपाईँ किन गाली मात्र गर्नुहुन्छ भनेर यिनीहरू मलाई भन्ने गर्छन्। म भन्ने गर्छु, तपाईँ जब कुकुर जुधिरहेका हुन्छन्, कुकुर भुकिरहेका छन्, एकअर्का बीच ग्याङ ग्याङ गरेर कुकुरहरू जुधिरहेका छन् भने तिमी कुकुरहरू नजुत भनेर भन्नु के गाली हो? होइन। हामीले 2/3 यिनीहरूलाई के को लागि दिएको? हामी भिख मागेर होइन, यो देशमा भिख मागेर यो देशलाई बनाउने होइन, पौरख गरेर यो देश आउँछौँ। यो हामी युवाले निर्धक्क उभिएर त्यहाँबाट त्यो सदनको अगाडि उभिएर, संसद भवनको अगाडि उभिएर हामीले खुल्ला हाँक दिन सक्नुपर्छ। युवाले चाह्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन। हेर्नुहोस्, हामी लाग्छ कसरी हुन सक्छ यो देशमा भनेर। तपाईँ हेर्नुहोस्, सिङ्गापुर लिक्वानले बनाए, लिक्वानले सिङ्गापुर बनाउने बेलामा त्यो बेला लिक्वानमा सिङ्गापुर के थियो? सिङ्गापुरमा ढुङ्गा र माटोदेखि बाहेक केही पनि थिएन। त्यहाँ भवन थिएन, डरलाग्दा र नराम्रा बस्तीहरू, गनाउने बस्तीहरू थिए। एउटा सानो हावाहुरीले पनि तिनीहरूका गाउँ घरहरू उडाउने गर्थ्यो। त्यस्तो किसिमको सिङ्गापुर थियो। हेर्नुहोस्, 40-50 वर्षमा एउटा मान्छेको दृढ इच्छा शक्ति र त्यो देशका नागरिकहरूको पालना, भ्रष्टाचारको विरोध र यी सबै कुराहरूले गर्दा त्यहाँ त्यो सिङ्गापुर उनीहरूले लिक्वानको आह्वानमा सिङ्गापुर बनाए। हामी अब यहाँबाट माइतीघर मण्डलमा 27 गते उपस्थित हुन्छौँ। त्यहाँबाट हामी मार्च पास गर्छौँ। मार्च पास गरेर हामी संसद भवन अगाडि पुग्छौँ र हामी यसलाई सभामा परिणत गर्छौँ र सभामा परिणत गरेर हामी त्यहाँका सांसदहरूलाई चेतावनी दिन्छौँ। यी सांसदहरूलाई हामी चेतावनी दिएर भन्छौँ, तिमीहरू जस्ता दलालहरूलाई हामी यहाँबाट निकाल्न चाहन्छौँ र म त्यो दिन मेरो देशका युवाहरूलाई त्यो संसद भवन ठिक ढङ्गले देखाउन पनि चाहन्छु। किनभने म युवाहरूलाई भन्न चाहन्छु, यो संसद भवन हेर्नुहोस्, यहाँ अब तपाईँहरूले जानु छ। अब आउने निर्वाचनपछि यहाँ तपाईँहरू जानुपर्छ र तपाईँहरूले यो देशको शासन सत्ता सञ्चालन गर्नुपर्छ। यो देश तपाईँहरूले ठिक ढङ्गले, युवा आवाजलाई हामी देशको कुना कुनामा पुर्याउँ। त्यो दिन त्यहाँबाट उठ्ने आवाजले यो देशलाई यो जुरुक्कै उचाल्नुपर्छ, यो देश जुरुक्कै उठाउनु छ र यो देशमा फेरि शक्ति प्रदान गर्नुपर्छ। यो देशमा अहिले कमजोर भनेर बसिरहनु भएका युवालाई यसले म केही पनि गर्न सक्दिनँ ठानिरहनु भएका युवा गाउँमा कन्दरा युवालाई म गर्न सक्छु भन्ने साहस भर्नुपर्छ र जो जहाँ हुनुहुन्छ त्यहीँबाट व्यवसाय गर्ने, त्यहीँबाट कुनै काम गर्न सक्ने हौसला हामीले त्यहाँबाट बुलन्द रूपमा यसका कुनामा पुर्याउन जरुरी छ। र यसको लागि यहाँहरूलाई म हार्दिक अनुरोध गर्छु, यहाँ आउनुहोस् र हामी मिलेर एउटा युवा आवाजलाई देशभरि, देशका कुना कुनामा पुर्याउँ। यहाँ सबैलाई नमस्कार, म पुण्य प्रसाद प्रसाई। आजबाट यो हाम्रो 7 दिनसम्म म लगातार लाइभमा रहनेछु। यो हाम्रो 27 गते शनिबारको दिन एउटा बृहत प्रदर्शनी गर्ने भन्ने हाम्रो सोच छ। त्यही अनुरूप त्यसैलाई मूर्त रूप दिनको लागि र त्यो कार्यक्रमलाई सफल पार्नको लागि हामी कसरी जोडिने, कसरी अगाडि बढ्ने, यो कुरालाई म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु र हाम्रा विशेष नीतिहरू के कस्ता हुने गर्छन् ती नीतिहरूको बारेमा पनि म यहाँहरू समक्ष प्रश्न पार्न गइरहेको छु। र यसलाई सफल पार्नको लागि यो 27 गते शनिबारको दिन अब हामीले घरमा बस्ने भन्दा पनि त्यो दिन हामीले मोटरसाइकल र्याली प्लस मार्च पास गर्दैछौँ। हामीले माइतीघर मण्डलाबाट सुरु गरेको यो मार्च पास हामी प्रदर्शनी गर्दै, नाराहरू लगाउँदै
इन्डियनको विरुद्धमा इन्डियाको विरुद्धमा हामी कालापानी छोडका नाराहरू र कालापानीबाट आफ्नो सेना तुरुन्तै हटा भन्ने नारा लगाउँदै र नेपालका लेन्डुपे दलालहरू जो राष्ट्रघाती काम गरिरहेका छन् र यो देशलाई अस्थिर बनाउनको लागि फेरि खेल गरिरहेका छन्, यिनीहरूलाई यो खेलमा नलाग्नको लागि कडा चेतावनी दिनको लागि पनि हामी यहाँ उपस्थित हुनेछौँ। हामी सबै जति पनि साथीभाइ हुनुहुन्छ उहाँहरूलाई लिएर तपाईहरूले आउनुपर्ने हुन्छ र यो अहिले देशको लागि पनि यो अति आवश्यक भएर गएको छ। यो हामी एकजना दुईजना कसैको लागि भन्दा पनि यो वास्तवमा देशको लागि अति नै आवश्यक भएको कारणले हामीले यो कार्यक्रम आयोजना गरेका पनि हौँ। जस्तो हामी हेरौँ अहिले यो देशमा 2/3 सरकार, 2/3 बहुमतको सरकार छ। हामीलाई के लागिरहेको थियो भने अहिलेसम्म हामीले सोचिरहेका थियौँ वास्तवमा स्थिर सरकार नभएको कारणले यो देशको विकास नभएको होला जस्तो हामीलाई लागिरहेको थियो। सारा नेपाली जनताहरूलाई यो भ्रम एउटा उत्पन्न भएको रहेछ। तर यहाँ नियोजित रूपमा काम गर्न दिँदो रहेनछ भन्ने कुरा, इन्डियाले यो चाहँदो रहेनछ, यो देशको विकास चाहँदो रहेनछ भन्ने कुरा अब आएर एक किसिमले प्रष्ट पनि भएको छ। हामीले धेरै किसिमका लोकतान्त्रिक लडाइँहरू लड्यौँ र प्रजातन्त्रको लागि लड्यौँ। हामी 2007 सालदेखि लगातार रूपमा सङ्घर्ष गरिरहेका छौँ। राजनैतिक परिवर्तनको लागि हामी लडेकै छौँ, आजसम्म पनि लडिरहेका छौँ। र अहिले त हामीलाई के लागेको थियो भने अब राज संस्था पनि गयो, गणतन्त्र आयो, अब जनताको छोराछोरीहरू राष्ट्रपति हुनेसम्मको अवस्था सिर्जना भइसकेको छ, अब संघीयता पनि आयो, सबै कुरा आयो। अब त राजनीतिक स्थिरता होला र यो देशमा शान्ति र विकासको लागि यो देश अघि बढ्ला। यहाँका राजनेताहरूले अब यो देशलाई विकासको बाटोमा अगाडि बढाउलान् भन्ने हामीलाई लागेको थियो। तर अझै पनि एउटा क्रान्ति बाँकी नै रहेछ भन्ने कुरा हाम्रो म सचेत नेपाली यो महाअभियानले जो अब सशक्त रूपमा पार्टीको रूपमा तपाईहरू समक्ष आउँदैछ, यो पार्टीले अहिले एउटा महसुस गरेको छ। र यो लडाइँ अब कोसँग होला त? कुनै राजनीतिक लडाइँ कस्तो खालको लडाइँ होला त? यो एउटा अचम्मको कुरा पनि लाग्न सक्छ। अबको लडाइँ भनेको यो देशलाई ठेक्का दिएर, विदेशीलाई ठेक्का दिएर यो देश चलाउन खोज्ने यहाँका लेन्डुपे दलाल फटाहाहरूका विरुद्धमा अब हामीले एउटा भयानक किसिमको लडाइँ गर्नुपर्ने बेला भएको छ। र यसको लागि हामी सतर्क भएर हामीले पाइला चाल्नुपर्ने अवस्था देखिएको छ। र यो देशमा कति धेरै इन्डियनका दलालहरू रहेछन्, कति धेरै रका एजेन्टहरू रहेछन्, कति धेरै साउथ ब्लकको लागि काम गर्दा रहेछन्। यो अब एकाएक समाजमा देखिन थालेको छ। हामीले यिनीहरूको पहिचान गर्न पनि थालेका छौँ। आफैले 2/3 बहुमतको सरकार छ, आफ्नै सरकार ढालेर यिनीहरूले के खेल खेलिरहेका छन् भने यसो झट्ट हेर्दाखेरि त के लाग्छ भने हो यो लोकतान्त्रिक विधिमा सरकारको आउने जाने त भइरहन्छन्, पार्टीले सरकार बनाउने हो, व्यक्ति आउनु ठुलो कुरा होइन भनिन्छ। तर एउटा राष्ट्रियताको मुद्दा उठाइरहेको बेला, एउटा राष्ट्रियताको भावना देशमा सञ्चार भइरहेको बेला सबै मिलेर इन्डियाका विरुद्धमा एकनाससँग बोल्नुपर्ने र इन्डियन सेनालाई काला पानीबाट, लिम्पियाधुरा र लिपुलेकबाट कुनै पनि शर्तमा लखेट्नुपर्ने बेलामा अहिले यही देशको विरुद्धमा क्रान्ति र आन्दोलनहरू सुरु भएका छन्। सारा आन्दोलनहरूको जड र सारा यो सरकार ढाल्ने खेलको पछाडि यो देखिन्छ। र यो सरकार आउनु जानु एउटा कुरा छ, यसले एउटै मुद्दा उठाएको कारणले यो हट्छ। हामीले अहिले केपी ओलीको समर्थन गर्नुपर्ने ती जो अहिले सडकमा निस्किएर जो अघिका आफ्ना संस्थाहरू बचाउन, राज संस्था बचाउन बजारमा निस्किने, सडकमा निस्किने मण्डलीहरू जस्तो ती बाटोमा निस्किएका मण्डलीहरूसँग हामीले दाँजिनु पर्ने कुनै पनि जरुरी छैन। हामी तिनीहरूसँग दाँजिँदा पनि दाँजिनौँ र तिनीहरूलाई चेतावनी पनि दिन जरुरी छ। तिमीहरू जस्ता लेन्डुपे, तिमीहरू जस्ता मण्डले टट्टुहरूले गर्दा, तिमीहरू जस्ता आधुनिक कम्युनिस्ट टट्टुहरू मण्डलीहरूले गर्दाखेरि यो देशमा यो दुर्गति भएको हो। तिमीहरू भत्ता खाएर वरिपरि घुमेर, सत्ताको वरिपरि घुमेर जसरी यो देशमा विकृति विसङ्गतिहरू हुलिरहेका छौ, त्यसको उल्टो परिणाम यो देशले भोगिरहेको छ। यो आज तिमीहरूले देख्न जरुरी छ। र तिमीहरू यो सरकार बचाउन भनेर जुन हिँडिरहेका छौ भने यसको पछाडिको कारण तिमीहरू आफ्ना सुविधाहरू फेरि बचाइराख्न मात्र चाहन्छौ। तिमीहरूलाई यो देशको कुनै पनि माया छैन, यो हामीलाई थाहा छ। तथापि तिमीहरूको लागि होइन, हामी यो देशको लागि एकपटक फेरि लड्न निस्कन्छौँ। र यी प्रचण्डहरू, माधव नेपालहरू, भीम रावलहरू, झलनाथ खनालहरू र अहिले त वामदेवलाई पनि त्यो 4 ग्याङमा लगाएर मिसाइएको छ। यिनीहरू अब एकजुट भएर कसको सेवा गरिरहेका छन्? तपाईहरू। र अब हामीले स्पष्ट
यिनीहरूको विरुद्धमा जोरदार आवाज उठाउनु पर्ने आवश्यकता महसुस भएको छ। यदि हामीले साँच्चै नै यो गर्न सकेनौँ भने हामीले अहिले पनि यो अन्तिम पटक यो लडाईँ हुँदैछ। यो लेन्डुपे यो देशलाई ठेक्काको रूपमा चलाउने यी दलालहरूका विरुद्धमा अब हामी भिड्न गइरहेका छौँ र यिनीहरूलाई नाङ्गे झार पार्नु पनि अति महत्त्वको कुरा भएर गएको छ, अति आवश्यक भएर छ। अहिले यिनीहरू भन्ने गर्छन् हामी तपाईँ खालि यिनीहरूलाई गाली मात्र गर्नुहुन्छ, यहाँका राजनेताहरूलाई तपाईँ किन गाली मात्र गर्नुहुन्छ भनेर यिनीहरू मलाई भन्ने गर्छन्। म भन्ने गर्छु तपाईँ जब कुकुर जुधिरहेका हुन्छन्, कुकुर भुकिरहेका छन्, एक अर्का बीच ग्याङ ग्याङ गरेर कुकुरहरू जुधिरहेका छन् भने तिमी कुकुरहरू नजुध भनेर भन्नु के गाली हो? होइन। हामीले 2/3 यिनीहरूलाई के को लागि दिएको थियो? स्थिर सरकारको लागि दिएको थियो। खोइ स्थिर सरकार विकास र समृद्धिको लागि दिएको थियो। खोइ विकास र समृद्धि? खोइ यिनीहरूले रेल ल्याउँछु भनेका कुरा, यिनीहरूले चाइनाबाट तेल ल्याउँछु भनेका कुरा खोइ कहाँ गए? यिनीहरूले हामीलाई सपना त देखाए, तर यिनीहरू केवल सत्तामा अडिन, प्रधानमन्त्री हुन र प्रधानमन्त्रीबाट अर्कोलाई ओह्रालेर आफू हुने र प्रधानमन्त्री अर्को बसिरहने यो लडाइँ मात्र गरेर यिनीहरूले पुरा 2 वर्ष बिताउन लागिसके। अब पनि यिनीहरूको यही ताल छ र अब 2 वर्ष अब यो सरकार ढल्यो भने के हुन्छ त? हाम्रो राष्ट्रियताको मुद्दा त कमजोर पर्छ। हामी कमजोर, यो राष्ट्रियता यो देशले फेरि इन्डियाको अगाडि नाक रगट्नुपर्छ। हामीलाई झुकाइन्छ, यो हामीलाई झुकाउने खेल पनि हो। त्यसैले स्वाभिमानको लडाइँ हो यो स्वाभिमानको लडाइँमा यो हामी खड्गको लागि लड्ने होइन। हामी अब यहाँबाट माइतीघर मण्डलामा 27 गते उपस्थित हुन्छौँ, त्यहाँबाट हामी मार्च पास गर्छौँ, मार्च पास गरेर हामी संसद भवन अगाडि पुग्छौँ र हामी यसलाई सभामा परिणत गर्छौँ र सभामा परिणत गरेर हामी त्यहाँका सांसदहरूलाई चेतावनी दिन्छौँ। ती सांसदहरूलाई हामी चेतावनी दिएर भन्छौँ तिमीहरू जस्ता दलालहरूलाई हामी यहाँबाट निकाल्न चाहन्छौँ र म त्यो दिन मेरो देशका युवाहरूलाई त्यो संसद भवन ठिक ढङ्गले देखाउन पनि चाहन्छु। किनभने म युवाहरूलाई भन्न चाहन्छु यो संसद भवन हेर्नुहोस्, यहाँ अब तपाईँहरूले जानु छ, अब आउने निर्वाचनपछि यहाँ तपाईँहरू जानुपर्छ र तपाईँहरूले यो देशको शासन सत्ता सञ्चालन गर्नुपर्छ, यो देश तपाईँहरूले ठिक ढङ्गले चलाउनुपर्छ, यो तपाईँ हेर्नुहोस् भनेर म मेरो देशका युवालाई संसद भवन देखाउन लगिरहेको छु। म संसद भवन ठिक ढङ्गले उभिएर देखाउन चाहन्छु र निर्धक्क र निडर भएर बोल्नको लागि म यो साहस भर्नको लागि पनि यो मोटिभेसन प्रेरणाको क्लास पनि हुन्छ। यो हामी माइतीघर मण्डलाबाट हामी जब संसद भवनको अगाडि पुग्छौँ, त्यहाँ पुगेर हामी यो परिणत हुने त्यहाँ सभामा परिणत हुने हाम्रो प्रदर्शनी र त्यहाँ हामीले यस मोटिभेसनका यस्ता कुराहरू हामी गर्नेछौँ। तपाईँलाई यो क्लास हुनेछ। एउटा जिन्दगीमा तपाईँले धेरै पढ्नु भएको हुनसक्छ, धेरै पुस्तकहरू र धेरै मानिसहरूसँग सङ्गत गरेको हुनसक्छ, तर त्यो दिन तपाईँलाई लागि म एउटा ऊर्जा लिएर आउनेछु। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु तपाईँभित्रको जुन शक्ति छ, सामर्थ्य छ, त्यो सामर्थ्य र त्यो शक्तिलाई अब एकचोटि फेरि हामी निकाल्न जरुरी छ। तपाईँलाई म मसाईहरू एउटा जातिको बारे बताउन चाहन्छु। युवामा त्यो मसाई जातिको जस्तो सिंहको मुखबाट आहारा खोसेर आफू लिने गर्छन्। बिना कुनै हतियार उनीहरू सिंहको मुखबाट आहारा खोस्न सक्छन्। ती मसाई जातिको बारेमा तपाईँले कतै नेसनल जियोग्राफीमा हेर्नु भएको भए पनि मलाई थाहा हुनुपर्छ। तिनीहरू जब सिंहले कुनै शिकार गरिरहेको हुन्छ, खाइरहेको हुन्छ, उनीहरू त्यहाँ सिधा त्यो सिंहलाई हेर्दै सिंहको आँखा जुनाउँदै उनीहरू निडरताका उनीहरू अगाडि जान्छन् र त्यो सिंहलाई त्यहाँबाट आँखाले हेरेर एकदम कडाइका हेरेर उनीहरू एक हुङ्कार गरेर एक गर्जन गरेर त्यो सिंहलाई भन्छन् र त्यो सिंहको आहारा काटेर उनीहरू लिन्छन्। यो हो हामी पौरखी जाति हौँ। हामी अब सिधै भन्नुपर्छ यी दलाल भ्रष्ट सांसदहरूलाई, यो देशका पालिकाका अध्यक्ष भ्रष्टहरूलाई, यिनीहरूलाई हामीले हामी पौरख गर्छौँ। हामी युवाहरू भ्रष्टाचार होइन व्यवसाय गर्छौँ। यिनीहरूलाई हामीले भन्नुपर्छ, यो हाम्रो नारा पनि हो। हामी स्पष्ट रूपमा यिनीहरूलाई बताउनुपर्छ हामी पौरख गर्न सक्छौँ। हामी भिख मागेर होइन, यो देशमा भिख मागेर यो देशलाई बनाउने होइन, पौरख गरेर यो देश आउँछौँ। यो हामी युवाले निर्धक्क उभिएर त्यहाँबाट त्यो सदनको अगाडि उभिएर संसद भवनको अगाडि उभिएर हामीले खुल्ला हाँक दिन सक्नुपर्छ। तिमीहरू नभएर यो देश चल्ने होइन। यो देशको विकास नभएको हामी युवाहरू आउन नसकेर हो, हामीले नुहाएर हामी सुतेको कारणले यो देशको विकास हुन नसकेको हो। यो देशमा जनताहरूको दुर्गति भएको हो, यो देशको सीमा नदिएको हामी युवा नबोलेको कारणले। त्यसकारण अब हामी बोल्छौँ र तिमीहरूलाई
जस्तो यो सदनबाट निकाल्छौँ हामी भन्ने हुङ्कार गर्नको लागि, गर्जन गर्नको लागि हामी सदनमा जाने हो। डराउनु पर्ने आवश्यक छैन। म हरेक युवकहरूलाई भन्न चाहन्छु, तपाईँ घुम्न जाँदै हुनुहुन्छ आफ्नो गर्लफ्रेन्डसँग भने पछाडि मोटरसाइकलको पछाडि आफ्नो गर्लफ्रेन्डलाई हालेर त्यहाँ ल्याउनुहोस्। त्यो मोटिभेसनको क्लास हुन्छ। उहाँलाई पनि हामीले एउटा नेतृत्व सिकाउनु पर्नेछ। किनभने अहिले हामीसँग महिलाहरू जोडिराख्नु भएको छ। हामीलाई बहुत दुःख लागिरहेको छ। हामी यति आह्वान गरिरहेका छौँ, यति कराइरहेका छौँ, तथापि महिलाहरू हामीसँग जोडिनु भएको छैन। के सङ्कोच छ, के डर छ नेपालका महिलाहरू, यो मैले बुझ्न सकिरहेको छैन। त्यसकारण यो म संसारभरिका नेपाली चिएर रहनु भएको छ तपाईहरूलाई आह्वान गर्छु, यहाँ हाम्रो मिसनमा जोडिनको लागि महिलाहरूलाई प्रेरित गर्नुहोस् र आफूले त्यो दिन आफ्नो एकजना महिला साथीसँग पाउनुहोस्। म हरेक युवकहरूलाई यो अनुरोध गर्न चाहन्छु। अब महिलाहरूले गर्जन छ र हाम्रो एउटा नीति छ। हामी यो संसारमा सबैभन्दा उत्पीडित जाति, उत्पीडित वर्ग, उत्पीडित समुदाय कुनै पनि छ भने त्यो वर्गमा, त्यो समुदायमा पनि नारीहरू सबैभन्दा बढी उत्पीडित हुन्छन् भन्ने हाम्रो विश्वास र हाम्रो ठम्याइ छ। यो सचेत नेपालीको ठम्याइ छ। त्यसकारण नेपालको सन्दर्भमा पनि यही लागू हुन्छ। यहाँ कुनै पनि सुविधा पाएका छैनन् भने यो देशमा सबैभन्दा बढी महिलाहरूले नै सुविधा पाएका छैनन्। महिलाहरू नै कमजोर छन्, महिलाहरू नै पछि पाएछन्। त्यसकारण हामी महिलाहरूलाई नेतृत्वमा पुर्याउन पनि चाहन्छौँ। त्यसकारण लिडरसिप, नेतृत्व लिनको लागि महिलाहरूलाई पनि आह्वान गर्छौँ हामी। तपाईँहरू आउनुहोस्, हामीसँग जोडिनुहोस् र विशेषतः युवाहरूलाई तपाईहरू एउटा जोस, हामीमा जो जोस हुन्छ, युवाहरूमा जो जोस हुन्छ, जो जाँगर हुन्छ, जो ऊर्जा हुन्छ, त्यो ऊर्जालाई हामीले ठिक ठाउँमा निकाल्न सकेनौँ, ठिक ठाउँमा प्रयोग गर्न सकेनौँ भने त्यो ऊर्जा त्यहीँ बसिरहँदैन, त्यसले गलत कार्य गर्न सक्छ। त्यसकारण आफ्नो ऊर्जालाई, आफ्नो सामर्थ्यलाई, आफ्नो शक्तिलाई सही सदुपयोग, सही दिशा निर्देश दिनको लागि हामी यो सभा गरिरहेका छौँ। त्यसकारण म सबै युवा साथीहरूलाई हार्दिक अनुरोध गर्छु, आउनुहोस्, मिलेर एकपटक गर्जना गरौँ। 27 गते अब आउने शनिबार 2 बजे माइती घर मण्डलामा उपस्थित हौँ र त्यहाँबाट हामी मोटरसाइकल र्याली गर्छौँ। तपाईसँग मोटरसाइकल छ, मोटरसाइकल लिएर आउनुहोस्। मोटरसाइकल छैन, तपाईँ आउनुहोस्। हामी हिँड्दै जाने हो, हामी सबै हिँड्दै जाने हो, मार्चपास गर्दै जाने हो। हामी सदनसम्म, हामी संसद भवनको अगाडिसम्म पुग्छौँ र त्यहाँ हामी सभा परिणत हुने हो। त्यसकारण यहाँहरूलाई म हार्दिक अनुरोध गर्छु, तपाईहरू मोटरसाइकल छ भने मोटरसाइकलमा पछाडि साथी राखेर आफसेर आउनुहोस् र एउटा सुरक्षाको यो कोरोना लाग्न सक्छ भन्ने चिन्ता छ, कुनै पनि डराउनु पर्ने कुरा छैन। तपाईहरू केवल मास्क लगाएर आउनुहोस्। हातमा सेनिटाइजको व्यवस्था हामी गर्छौँ। त्यो सबैको सुव्यवस्थित तरिकाले हामी प्रदर्शनी गर्छौँ, जुलुस गर्छौँ। त्यसकारण यो कोरोनाको कुनै पनि डर तपाईँ मान्नु पर्दैन, निर्धक्क भएर आउन सक्नुहुन्छ। र एउटा कुरा हामीले कहिलेकाहीँ साहस गर्न जरुरी छ। तपाईलाई म एउटा त्यो पहाडी चिल बाजको बताउन चाहन्छु। यो पहाडी बाज जब 40 वर्षको हुन्छ, 40 वर्षको भइसकेपछि उसमा एक किसिमको शक्ति आउन थाल्छ। उसको चुच्चोले काम गर्न, उसको चुच्चोले ठुङ्न छोड्छ र उसका नङ्ग्राहरू पनि, जो समाउनु पर्ने, शिकार समाउनु पर्ने नङ्ग्राहरू हुन्छन्, ती नङ्ग्राहरू पनि कमजोर पर्छन्। ती कमजोर नङ्ग्राहरू पर्न थालेपछि ऊ आत्तिन्छ। अब उसले निर्णय गर्नुपर्ने हुन्छ कि त उसले अब नङ्ग्राहरूले शिकार नसकेर, फुट्न नसकेर कि त ऊ भोकै बस्नुपर्ने हुन्छ, कि त उसले अब केही निर्णय गर्नुपर्ने हुन्छ। एउटा यस्तो साहसिक निर्णय, जुन निर्णयले उसको जीवन बदल्छ। त्यसले के गर्छ अब हेर्नुहोस्, कि स्वीकार गर्न सकेर त्यही मर्छ कि स्वीकार गर्नुपर्ने हुन्छ। तर त्यो चिलले, त्यो बाजले स्वीकार गर्दैन र उसले के गर्छ, उसले पहाडमा कतै उचाइमा जान्छ। ऊ उचाइमा, एकदम उचाइमा गएर गुप्तवास बस्छ। गुप्तवास बसेर उसले त्यहाँ आफ्नो जुन चुच्चो हुन्छ त्यो ठुङ्गिकन, त्यो ढुङ्गामा हानिकन त्यो बुढो भएको चुच्चोलाई फुटाउने गर्छ। त्यो चुच्चो फुटाएर उसले आफ्नो चुच्चो र नङ्ग्रा उसले घोटी तिराहरू पनि फ्याँक्छ। नङ्ग्रा र चुच्चो फ्याँकेर ऊ गुप्तवास बस्छ र गुप्तवास बसेको 6 महिना पछाडि, 6 महिनादेखि 9 महिनासम्ममा उसको फेरि नयाँ चुच्चो पलाउँछ, नयाँ नङ्ग्राहरू पलाउँछन् र त्यो बाजको शरीरमा फेरि ती भुत्लाहरू पनि उसले थुतिकन फ्याँकेको हुन्छ पहिला। र ती भुत्लाहरू, ती पखेटाहरू उसका पलाउँछन् 9 महिनाभित्रमा। ऊ फेरि जवान हुन्छ 40 वर्ष पछाडि र फेरि आकाशमा उडान भर्छ। आकाशमा त्यही उचाइमा पुग्छ र त्यसरी नै पहिलाको जसरी नै फेरि शिकार गर्छ। हामी नेपाली जातिहरू पनि यो देशलाई एकपटक फेरि महान बनाउनको लागि, यो देशलाई
देशलाई महान बनाउनको लागि जुन हाम्रा महान पुर्खाहरूले यो देशलाई महान बनाउनु भएको थियो, ग्रेटर नेपाल बनाउनु भएको थियो, अब हामी युवाहरूले यी बुढाहरूका चुच्चाहरू घोटी घोटिकन, यिनीहरूका प्वाख उखालिकन, यिनीहरूका नङ्ग्राहरू घोटी घोटिकन यिनीहरूलाई हामीले यहाँबाट निकाल्नु छ र हामी युवाहरू, हामी यो देशका युवाहरू मिलेर यसलाई फेरि महान बनाउनुपर्छ, फेरि यो ग्रेट नेपाल बनाउनुपर्छ। यो नेपाललाई महान बनाउने दिशामा तपाईँ हामी सबै एकजुट भएर लाग्यौँ भने यो सम्भव छ। युवाले चाह्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन। हेर्नुहोस्, हामी लाग्छ कसरी हुन सक्छ यो देशमा भनेर। तपाईँ हेर्नुहोस्, सिङ्गापुर लिक्वानले बनाए, लिक्वानले सिङ्गापुर बनाउने बेलामा त्यो बेला लिक्वानमा सिङ्गापुरमा के थियो? सिङ्गापुरमा ढुङ्गा र माटोदेखि बाहेक केही पनि थिएन। त्यहाँ भवन थिएन, डरलाग्दा र नराम्रा बस्तीहरू, गनाउने बस्तीहरू थिए। एउटा सानो हावाहुरीले पनि तिनीहरूका गाउँ घर उडाउने गर्थ्यो। त्यस्तो किसिमको सिङ्गापुर थियो। हेर्नुहोस्, 40-50 वर्षमा एउटा मान्छेको दृढ इच्छा शक्ति र त्यो देशका नागरिकहरूको अनुसारको पालना, भ्रष्टाचारको विरोध र यी सबै कुराहरूले गर्दा त्यहाँ त्यो सिङ्गापुर उनीहरूले लिक्वानको आह्वानमा सिङ्गापुर बनाए। सिङ्गापुर बनाउनमा एउटा लिक्वानको मात्र हात छ भन्ने भ्रममा हुन्छ हामी कोही भने यो हाम्रो सबैभन्दा ठुलो भ्रम हुन्छ। होइन, लिक्वानले जब आह्वान गरे सबै युवाहरूले साथ दिनुभयो। संसारभरि छरिएर रहेका सिङ्गापुरका युवाहरू आउनुभयो, आफ्नो देशमा आउनुभयो र त्यही बरु कम पैसामा यो त्यहाँ खट्नुभयो, मेहनत गर्नुभयो र सिङ्गापुर महान बन्यो, सिङ्गापुर सफल भयो। नेपाल भन्ती एउटा सानो कन्ट्री, आज हामी त्यो कन्ट्रीको उदाहरण दिन परिरहेको छ। हामी त्यो कन्ट्रीको, त्यो देशको उदाहरण दिएका छौँ। किनभने त्यो देशको दृढ इच्छा शक्ति, त्यहाँका युवाको दृढ इच्छा शक्तिले उनीहरूले देखाए। त्यसकारण हामी युवाहरूले पनि यो इच्छा शक्ति राखौँ। यो भूमिमा नहुने केही छैन। हामीभित्र अद्भुत शक्ति छ, हामीले चाहेको जे पनि गर्न सक्छौँ। हामी यो सम्भावनाले ओतप्रोत भएको यो भूमिमा बसेका छौँ। त्यसकारण मेरो यहाँहरू सबैलाई हार्दिक रिक्वेस्ट छ, अब हामी एकचोटि जुट्न जरुरी छ। यो जुट्नको लागि अलिकता नीतिहरू अलिकता व्यवस्थित तरिकाले अगाडि बढ्न जरुरी छ र हामी जोडिरहेका छौँ। एउटा कुरा हामी जोडिरहेका छौँ। चाँडै नै अब 1-2 दिन भित्रमा हामी एउटा वेबसाइट हुनेछ, हाम्रो सचेत नेपालीको वेबसाइट हुनेछ र त्यो वेबसाइट मार्फत हामी संस्थापक सदस्यता बाँड्नेछौँ। त्यो संस्थापक सदस्यता लिन चाहनेहरूले हामीसँग त्यो वेबसाइट मार्फत इलेक्ट्रोनिक सदस्यता बाँड्नेछौँ र त्यो हामी संसारभरि बाँड्छौँ र संसारभरिका साथीहरूलाई त्यहाँ जोडिएर हामीसँग जोडिनको लागि पनि हामी आह्वान गर्छौँ। र अर्को कुरा, हामी अरूभन्दा के फरक छौँ भन्ने कुरा यहाँ बताउन जरुरी छ। हामी आयौँ भने अहिले सिस्टममा लग्निलियौँ, सचेत नेपालीले जित्यो, सचेत नेपालीले निर्वाचन जित्यो, सचेत नेपाली यो सिस्टम पुग्यो र उसले कसरी परिवर्तन गर्न सक्छ? कर्मचारी यिनै हुन्, यिनै दलाल नेताहरू हुन्छन्, यिनै कमिसनखोर भ्रष्टहरू हुन्, यही विदेशी दल, इन्डिया यही हुन्छ, यही इन्डियाले फेरि चलखेल गर्छ। तपाईँ कसरी गर्नुहुन्छ भनेर तपाईहरूले प्रश्न गर्न सक्नुहुन्छ। यो प्रश्न गर्न जरुरी छ, यो उचित प्रश्न पनि हुन्छ। र अर्को एउटा कुरा हामी अरूभन्दा किन फरक छौँ? हाम्रो दर्शन के हो, हाम्रो विचार के हो? कसैले हामीलाई बारम्बार सोध्ने गर्नुहुन्छ, तपाईँहरू लेफ्टी हो कि राइटिस्ट हो कि के हो भनेर हामीलाई बार सोध्ने गर्नुहुन्छ। हाम्रो स्पष्ट धारणा छ, हामी स्पष्ट भिजन लिएर आएका छौँ। हामी सर्वपहिचानवादी हौँ। सर्वपहिचान भनेको के हो यो पनि बुझ्न जरुरी छ। जस्तो तपाईँ हेर्नुहोस्, तपाईँ निषेधको निषेध, कम्युनिस्टहरूले के मान्छन्? यी मार्क्सवादीहरूले निषेधको निषेध भन्छन्। यिनीहरू अर्का काटेर पनि अर्कालाई मारेर हामी 90% छौँ, 10% अरू छन्, यी 10%लाई मारेर काटेर पनि हामीले सत्ता कब्जा गर्नुपर्छ, सत्तामा पुग्नुपर्छ भन्ने यिनी मान्यता हुन्छ कम्युनिस्टको। र यिनीहरूले के गरे? प्रचण्डहरूले र यहाँका जति कम्युनिस्टहरूले, यो देशमा अहिले शासन सत्ता गर्नेहरूले अहिले त्यही मान्छे मारेर, यो देशका जनतालाई मारेर यिनीहरूले 17,000 लाखौँ मानिसहरूको लासमा टेकेर यिनीहरूले सत्ता प्राप्त गरेका छन्। जसले आफ्नै देशका जनता काटेर, आफ्नै देशका जनताको घाँट टेकेर सत्ता प्राप्त गर्छ, त्यो कहिल्यै पनि जनताको भलो गर्दैन। किनभने उसमा संवेदनशील हुँदैन, उसमा संवेदनशीलता नहुने, उसमा त्यो गरौँ भन्ने भाव नहुने भएकोले जसले एउटालाई काट्न सक्छ भने त्यसले अर्कालाई भोलि मन नपरेपछि आफ्नै नजिककोलाई काट्न सक्छ। त्यसकारण त्यस्तो काटेर निषेध गरेर राजनीति हुँदैन। त्यसकारण हामी यो पनि मान्दैनौँ, तर स्वभाव मानिसमा हुन्छ। अर्को, राजावादी परमात्मा मान्नेहरू हुन्छन्। परमात्मा मान्ने र राजाहरूको एउटै धारणा हुन्छ। उनीहरूको हुन्छ यो संसार भनेको भगवानले रचेको हो, अस्तित्व यो भगवानको सिर्जना हो र परमात्मादेखि बाहेक अरू सबै कुरा झुटो हो उनीहरू भन्ने गर्छन्। त्यो स्वभाव पनि मान्छ, त्यो पनि केही सत्य मात्र हो।
र पुँजीवादीहरू हुन्छन्, जस्तो पश्चिमबाट आएको हावा छ। पुँजीवादीहरू के भन्छन्? हामी स्वभावको कुरा हो, मानिस भनेको स्वभाव हो, मानिस स्वभाव हो, त्यसकारण मानिसको इच्छा हुन्छ जसरी पनि राम्रो गर्ने, प्रगति गर्ने। मानिस प्रगति गर्न चाहन्छ, कम्पिटिसन गर्न चाहन्छ र उसलाई कम्पिटिसन रोक्नु हुँदैन। जसको शक्ति उसको भक्ति, जो जित्छ उसले शासन गर्छ भन्ने पुँजीवादी धारणा हुन्छ। तर हामी के भन्छौँ? यी तीनवटै धारणा एउटा मान्छेमा हुन्छ। स्वभाव पनि मान्छेमा हुन्छ, कम्पिटिसन गरेर जित्ने स्वभाव पनि हुन्छ, निषेध गर्ने, अर्कालाई निषेध गर्ने स्वभाव पनि मान्छेमा हुन्छ भने यो परमात्मा र ईश्वर मान्ने स्वभाव पनि मान्छेमा हुन्छ। त्यसकारण यिनीहरूले मानेको भनेको सबै पाटमा टुक्रा टुक्रामा मानेका छन्। त्यसकारण हामी यसलाई समूल रूपमा सर्व पहिचान भनेका छौँ। सर्व पहिचान भनेको यो धरतीका हरेक कुराहरूको पहिचान गरेर हामीले अगाडि बढ्नुपर्छ। ब्रह्माण्डलाई पनि चिन्नुपर्छ र यहाँ भुइँका गणौलालाई पनि चिन्नुपर्छ। मानिस ह्युमन बिङलाई पनि चिन्नुपर्छ, जनावरलाई पनि चिन्नुपर्छ, सबै बातहरूलाई चिन्नुपर्छ भन्ने हाम्रो सर्व पहिचानवादी धारणा रहेको छ। र यो धारणा अनुसार मानवता र पशु प्रेम, मानवता र जीवनप्रतिको प्रेम हामी बताउने गर्छौँ। जीवनलाई प्रेम गर भन्नु त हामी मानव मात्र होइन, जीवन जति सबै जीवित कुराहरूलाई प्रेम गर्ने कलाको विकास गराउन पनि चाहन्छौँ। यो हाम्रो धारणा हो। र अब यो धारणा हुँदाहुँदै हामी शक्तिमा पुगेपछि कसरी चाहिँ परिवर्तन ल्याउँछौँ त? अब यहाँनिर यो प्रश्न उठ्न सक्छ। आज म हाम्रा अवधारणाहरू यो विशेष सचेत नेपालीका साथीहरूलाई जो कहीँ पनि आफ्ना कुराहरू के हो त भनेर भन्नुपर्ने हुन्छ, त्यो बेला अलमल हुन सक्छ। हामीले घोषणापत्र बनाइसकेका छैनौँ, हामी चाँडै घोषणापत्र बनाउँदैछौँ। घोषणापत्र आइसकेपछि तपाईँहरूलाई सजिलो हुन्छ, मलाई विश्वास छ। तर अहिलेलाई अर्को एउटा कुरा छ, हामी के गर्छौँ त? हामी शक्तिमा पुगेपछि हामीले यदि यो देशका नागरिकहरूले हामीलाई विश्वास गर्नुभयो भने र हामीलाई निर्वाचनमा भोट हालेर हामीलाई जिताउनु भयो र हाम्रा युवाहरूको सचेत नेपालीको सरकार बन्यो भने हामी कसरी परिवर्तन ल्याउँछौँ यो पनि बताउनु जरुरी छ। यो अहिले मैले बताइन भने तैँले कसरी गर्छस्, तिमीहरूले कसरी गर्छौ भनेर एउटा भ्रम मानिसहरूले सिर्जना गर्न सक्छन्। किनभने राजनीति अहिले गन्दा राजनीति गर्नेहरूले, फोहोर राजनीति गर्नेहरूले, यिनीहरूले त के जसको शक्ति उसको भक्ति, साम दाम दण्डभेद भनेर बनाएका छन् यिनीहरूले राजनीतिलाई। हामी राजनीतिलाई साम दाम दण्डभेद भन्दैनौँ, हामी गलत कर्म पनि गर्दैनौँ। हामीलाई के थाहा छ भने उद्देश्य, राम्रो उद्देश्य प्राप्त गर्नको लागि कर्म पनि राम्रो गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। जस्तो एउटा चोर्न जान्छ, चोर्न जाने बेलामा उसको उद्देश्य के हुन्छ? उसको उद्देश्य त पवित्र हुन्छ, उसको उद्देश्य राम्रो हुन्छ। उसले राम्रो उद्देश्य लिएर, अर्थात् आफ्ना घरमा बच्चा भोको छ, त्यो बच्चालाई खुवाउनको लागि, त्यो बच्चालाई खुवाएर आफ्नी श्रीमतीलाई गरगहना किनिदिनको लागि, राम्रो साडी किनिदिनको लागि, उनको आङ छोप्नको लागि उसले चोर्न गर्छ। उसको उद्देश्य राम्रो छ, तर उद्देश्य राम्रो हुँदाहुँदै पनि उसको कर्म राम्रो छैन, ऊ चोरिरहेको छ, अर्काको चोर्ने काम गरिरहेको छ। त्यसकारण चोर्ने काम, कर्म, उद्देश्य राम्रो भए पनि कर्म पनि ठिक हुन्छ। र राजनीतिमा अहिले के गरिएको छ भने यिनीहरूको उद्देश्य पनि ठिक छ। यिनीहरूले उद्देश्य गरेका छन् के? यिनीहरू भनेका छन् हामी जसरी हुन्छ सत्ता प्राप्त गर्ने, यिनीहरूको एउटै उद्देश्य छ। सत्ता भनेको यिनीहरूलाई मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ। अहिले तपाईँ जुन लुछाचुँडी यिनीहरूमा देखिरहनु छ, यत्रो लुछाचुँडी यिनीहरू के देशलाई कसरी राम्रो बनाउने, लिम्पियाधुरा र लिपुलेखबाट, कालापानीबाट कसरी इन्डियन सेना खेद्ने, यो भनेर यिनीहरू गरिरहेका छन्? होइन, यिनीहरूको यो कुनै पनि चाहदैन, यिनीहरूलाई यसको केही मतलब पनि छैन। यो त अपरझट जनताले फोर्स गरेर, जनताहरूले जबरजस्ती गरेको कारणले यिनीहरू बाध्य भएर यिनीहरूले यो सब गर्नु परेको छ। नभए यिनीहरू यो जमिन जाओ यिनीहरूलाई केही मतलब छैन। बस यिनीहरू आफ्नो सत्ता, आफू प्रधानमन्त्री हुनु पर्यो, आफू राजा पर्यो, आफू मन्त्री हुनु पर्यो, बस यति मात्र यिनीहरू सोच्छ। अब हामी के गर्न चाहन्छौँ त? हामी भनिरहेका छौँ यिनीहरूसँग सबै कुरा छ, यिनीहरूसँग धन पनि छ, यिनीहरूसँग बुद्धि पनि छ, यिनीहरूसँग पावर पनि छ। हामीहरूसँग के छ? मेरा साथीहरू मलाई सोध्नुहुन्छ तपाईँहरूसँग के छ र यिनीहरूलाई जित्न सक्नुहुन्छ तपाईँ भनेर मलाई साथीहरू भन्नुहुन्छ। यिनीहरूसँग सबै कुरा छ। यी अहिलेका दलाल नेताहरूसँग, यी देशद्रोहीहरूसँग, यी लेन्डुपे र भ्रष्टहरूसँग सबै कुरा छ, तर यिनीहरूसँग एउटा नैतिकता र इमान्दारिता भन्ने कुरा छैन। यिनीहरू जनताको, नागरिकको सम्मान गर्न जान्दैनन्, यो कुरा यिनीहरूसँग छैन। यो कुरा, यसैलाई हामी शक्ति बनाउनु पर्छ। यिनीहरूकै खेल मैदानमा, यिनीहरूले नै बनाएको नियममा हामी यिनीहरूसँग खेलेर यिनीहरूलाई पछार्नु पर्छ। हामी यिनीहरू अखाडामा यिनीहरूले तोकेको नियममा खेलेर हामी कुनै गलत काम गर्दैनौँ। यिनीहरूको अखाडामा यिनीहरूले नै तोकेका नियम, यिनीहरूले नै बनाएका नियमभित्र खेल्छौँ र यिनीहरूलाई पछार्छौँ। किनभने हामीसँग ऊर्जा छ, युवासँग ऊर्जा छ, र ऊर्जावान युवाले एउटा दृढ सङ्कल्प गरेको छ। इमान्दार बन्छु, म भ्रष्टाचार गर्दिनँ, व्यवसाय गर्छु, म भ्रष्टाचार गर्दिनँ, पौरख गर्छु भन्ने एउटा साहस पनि युवाले गरेको छ। त्यसकारण यो भन्ने युवाहरूले, इमान्दार हुने र ऊर्जावान युवाहरूले यिनीहरूलाई जित्न सक्नुहुन्छ, मलाई विश्वास छ। मलाई
मलाई मेरो देशका युवाहरूप्रति 100% विश्वास छ। मेरो देशका युवाले यिनीहरूको हातबाट सत्ता खोसेर आफू लिनुहुन्छ भन्ने मलाई विश्वास छ। त्यसकारण म युवाहरूलाई युवाको जस्तो आवाज निकाल्न, युवा भएर व्यवहार गर्न, डर भगाएर 27 गते शनिबार माइतीघर मण्डलमा आएर यो देशमा एउटा नयाँ क्रान्तिको बीजारोपण, यस्तो क्रान्ति जसले यहाँका भ्रष्टहरूलाई निर्मूल पार्नेछ, यहाँका दलालहरूलाई निर्मूल पार्नेछ, विदेशी पैसा खाएर यो देशका जनतालाई हानि गरेर यो देश बेच्ने दलालहरूलाई हामीले ठेगाना लाउनु छ। त्यसकारण यिनीहरूलाई ठेगान लाउनको लागि अब युवाहरूले जाग्न जरुरी छ। हे मेरा साथीहरू, हे मेरो युवा मित्रहरू, आउनुहोस् तपाईहरू अब शनिबार 27 गते निडरताका साथ छाती खोलेर आउनुहोस्। तपाईले डराउनु पर्दैन। मैले बार भन्ने गरेको छु, अगाडिपट्टिको रोमा बहादुर युवाहरू बस्नुहुन्छ। जो प्रहरीको यी विदेशी दलालहरूले हामीलाई गोली चलाए भने पनि हामी हाम्रा छातीले गोली छेक्नेछौँ, तपाईलाई बचाउनेछौँ। त्यसकारण तपाईँ आउनुहोस्। तपाईँ जति वर्षको हुनुहुन्छ, तपाईँ जति उमेरको हुनुहुन्छ, यो देशको रक्षाको लागि अब हामी एकजुट हुने बेला आएको छ। त्यसकारण आउन जरुरी छ। हामी कसरी, म जोड्न खोजिरहेको छु, हामी कसरी यहाँ परिवर्तन ल्याउन चाहन्छौँ। जस्तो अहिले तपाईँ हेर्नुहोस्, अख्तियार बनाएका छन् यिनीहरूले, अख्तियार बनाएका आफ्ना दलालहरूलाई लगेर अख्तियारमा राखेका छन्। आफ्ना भान्जा भान्जी, छोरा छोरी, नाति नातिना, ज्वाइँ जो भेट्छन् आफ्ना वरिपरिका, यिनीहरूले वरिपरि मान्छेदेखि बाहेक कसैलाई पनि सत्ताको नजिक लगेकै छैनन्। कुनै पनि योग्य मानिसलाई तपाईँले अहिलेसम्म सुन्नु भएको छ? कुनै पनि योग्य मानिसलाई तपाईँ योग्य हुनुहुँदो रहेछ, आउनुहोस् यहाँ, यो पद तपाईँलाई हो भने कसैलाई सिफारिस गरेको योग्य मानिसलाई, एउटा मानिसलाई भनेको सुन्नु भएको छ? यस्तो सुन्नु भएको छ भने म अहिले आत्महत्या गर्न तयार छु, फाँसी लाग्न तयार छु। छैन, यिनीहरूले कहिल्यै भन्दैनन्। यिनीहरू यस्तै अयोग्य मानिसहरूलाई, किनभने योग्य मानिसहरू यिनीहरूले अगाडि राखे भने यिनीहरूको सत्ता जाने डर हुन्छ, शक्ति जान्छ। त्यसकारण यिनीहरू अयोग्य मानिसहरूलाई अगाडि ल्याउँछन् र अयोग्य मानिसहरू राखेर आफू शासन सत्ता, लेन्डुपे गुण्डाहरू, कुण्डलेहरू र भ्रष्ट दलालहरूलाई आफ्नो वरिपरि यिनीहरूले जम्मा पारेका हुन्छन्। यो देश झलनाथ खनाल, केपी ओली, माधव नेपाल र प्रचण्ड जस्ता यिनै लेन्डुपे दलाल, भारतीय दलालहरूको वीरता हो, यिनीहरूको जागिर हो। यो देशको जागिर होइन। यो देश मेरो देशका युवाहरूको यो देशका नागरिक हो। 3 करोड नेपालीको हो यो देश। त्यसकारण यो देशमा यिनीहरूको भन्दा तपाईँको अधिकार कुनै पनि अर्थमा कम छैन। आउनुहोस्, यिनीहरूसँग जुझ्न जरुरी छ। यिनीहरूले तपाईँलाई राजी खुसीले दिँदैनन्, हामीलाई युवालाई सत्ताहरूले राजी खुसीले दिँदैनन्, यिनीहरू आफै रहिरहन्छन्। त्यसकारण हामीले अहिले गर्ने भनेको अब यिनीहरूबाट सत्ता खोज्ने हो। यो जनजनमा जरुरी छ। रक्सीका भरमा 2 किलो 10 किलो चामलका भरमा केही हजार रुपियाँका भरमा भोट बिक्ने गर्छन्। हामी देशभरि घुमेर नागरिक जाउन जरुरी छ। त्यो एक दिन तपाईले हानेको गलत भोटले यो देशको भविष्य निर्धारण गर्ने गर्छ। यो भोट जुन तपाईले हानिराख्नु भएको छ, त्यो भोट कुनै साधारण भोट होइन। त्यो भोटको शक्ति तपाईँ हेर्नुहोस्। त्यो भोटलाई यिनीहरूले हेपेछन्, तर त्यो भोटको शक्ति हेर्नुहोस्। त्यो भोटले गर्दा यिनीहरूले यो देश लुट्न पनि पाए, त्यो भोटले गर्दा यिनीहरूले गाडी पाए, त्यो भोटले गर्दा यिनीहरूले शक्ति पाए, झण्डा पाए, यिनीहरूले आलिशान महल पाए। यिनीहरूले एउटा भोट, तपाईँको एउटा गलत भोटको कारणले गलत मान्छेले यो देश सञ्चालन गर्यो। त्यसकारण यी गलत मान्छेहरूलाई हामीले सत्ताबाट भोक्रे ठ्याक लाउन सकेनौँ भने, यिनीहरूलाई हामीले नाङ्गेझार पारेर यिनीहरूका कुकर्महरू देखाउन सकेनौँ भने हामी फस्दै जान्छौँ, हामी डुब्दै जान्छौँ। यो देशको भविष्य रहँदैन। त्यसकारण हाम्रा सन्ततिहरूले पछि हामीलाई सराप्नेछन्। तपाईँले देश डुब्ने बेलामा तपाईँको के योगदान थियो? तपाईँ कहाँनिर उभिएर बोल्नु भएको थियो? त्यो बेला सोधे भने हामीसँग हुनुपर्छ। हामीले बोलेका कुराहरू, हामीले लेखेका स्ट्याटसहरू, हामीले बोलेका कुराहरू हामीसँग रहेको हुनुपर्छ। कमसेकम देश बेचिने बेलामा, देश डुब्ने बेलामा, यो गद्दारहरूले देश खाने बेलामा कमसेकम हामी लडेका थियौँ, हामी बोलेका थियौँ भन्ने कुरा हामीले हाम्रा छोराछोरीलाई बताउन जरुरी छ। त्यसकारण म हार्दिक रिक्वेस्ट गर्छु, तपाईँहरू शनिबार हामी सबै आउनुहोस्। तपाईहरू सबै आउनुहोस्, आफ्नो साथीहरूलाई रिक्वेस्ट गर्नुहोस्। यो शनिबार नबिर्सनुहोस्। आफ्नो डायरीमा, आफ्नो क्यालेन्डरमा आजै शनिबारलाई लेख्नुहोस्, मेरो यो दिनको कार्यक्रम यो छ भनेर तपाईँले आजै लेख्नुहोस्। र यो लेखेर हामीलाई प्रेरणा दिन पनि जरुरी छ। हामी यो ऊर्जा, यो जोश अब देशभरि सञ्चार गर्न चाहन्छौँ। यो युवाको शक्ति, जो पोटेन्सियल, जो क्षमता छ, त्यो हामी अब निकाल्न चाहन्छौँ। त्यो निकाल्नको लागि हामी यसरी आतुर छौँ र यो निकाल्नको लागि अब तपाईँले पनि सहयोग गर्नुपर्छ। तपाईँ उहाँहरूलाई जोड्नको लागि, हाम्रो आवाजहरू त्यहाँसम्म पुर्याउनु
यी हाम्रा कुराहरूलाई सेयर गर्न जरुरी छ, हाम्रा कुराहरूलाई लाइक गरिदिन जरुरी छ र मुख्यतया सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु, किनभने तपाईको एक सेयरले अर्को एकजनालाई यो देख्नुहुन्छ, 10औं जनाले देख्नुहुनेछ। यो धेरै महत्त्वपूर्ण हुन्छ र अघि म जोडिरहेको छु, हामी कसरी यो सुधार्छौं। हामी हेर्नुस्, एउटा बाटो बन्नलाई हामी 20 वर्ष लाउँदैनौं, एउटा मेलाम्ची ल्याउनको लागि हामी 25 वर्ष लाउँदैनौं। यस्ता योजनाहरू यिनीहरूले 50 वर्षमा जे काम गरेका छन्, यदि हामी युवाहरूले साँच्चै नै हामीलाई शक्ति प्राप्त भयो, हामीले सोचेको यो देशका नागरिकहरूले विश्वास गर्ने स्थिति सृजना भयो र हामीलाई शक्तिमा पुर्याउनु भयो भने, सत्ता एक पटकको लागि हामीलाई यो राज्य सत्ता सुम्पनु भयो भने म यहाँहरूलाई विश्वास दिलाउँछु, यिनीहरूले 50 वर्षमा गरेको काम हामीले यस्तो ग्रान्ड डिजाइन बनाइरहेका छौं। यिनीहरूले 50 वर्ष गरेको काम हामी 5 वर्षमा गरेर देखाउँछौं। यिनीहरूले अहिले कति विश्वविद्यालय खोले, यिनीहरूले अहिलेसम्म कति इन्जिनियरिङ कलेज खोले सरकारी तवरबाट, यिनीहरूले कति हस्पिटल बनाए, मेडिकल कलेजहरू कति बनाए, तपाईं हिसाब गरेर राख्नुस्। यिनीहरूले 50 वर्षमा कति बनाएका छन् सब जोडेर राख्नुस्। त्यो हामी 5 वर्षमा गरेर देखाउँछौं। र यिनीहरूले बाटाहरू, यिनीहरू पूर्व पश्चिम मार्ग 100 र 1000 किलोमिटरका यिनीहरू ध्वास दिने गर्छन्। 500 किलोमिटरका बाटो, त 500 किलोमिटरको बाटो हामीले सैनमा हनीमुन पेटमा बनाउन सक्ने हामीले ग्रान्ड डिजाइन पनि बनाएका छौं। हामीसँग त्यस्ता इन्जिनियरहरू पनि आउनु भएको छ, हामीसँग जोडिनु भएको छ। विश्वमा यस्ता क्याम्ब्रिज पढेका यिनीहरू ध्वास दिन्छन्। हुन त हामी यो देशका नागरिकहरूका चप्पल लगाउने नागरिकहरूका विचारहरू लिएर विचार बनाइरहेका छौं। हामी सर्वपहिचानवादी हौं यसैले भनिरहेका छौं। तर हामीसँग अक्सफोर्ड र क्याम्ब्रिज पढेका राम्रा इन्जिनियरहरू पनि हुनुहुन्छ। यो म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। र देश कसरी सफा गर्ने, अहिलेको मुख्य समस्या भनेका यी भ्रष्ट दलालहरू हुन्, लेन्डुबेहरू हुन्, विदेशी दलाल र यहाँका भ्रष्ट। यी दुईटा नेपाली जनताको लागि र यो नेपालको लागि खतरा हो। यो खतरालाई चिर्ने त तपाई अहिले हेर्नुस्, म अख्तियारको कुरा गरिरहेको छु। अख्तियारमा यिनीहरूले अहिले कसलाई लान्छन्? अख्तियारमा दाँत फुस्किन लागेका बुढाबुढीहरू, कर्मचारी रिटायर भएपछि यिनीहरू अख्तियारमा लिएर जान्छन्। र अख्तियारमा त्यहाँ को हुन्छन्? यिनीहरूको पार्टीको चाकरी गर्ने, यिनीहरू चाप्लुसी गर्ने, यिनीहरूका नजिकका मान्छेहरूलाई यिनीहरूले अख्तियारमा र ती सबैको राजनीतिक इन्ट्रेस्ट हुने गर्छ ती कर्मचारीहरूको। र ती अख्तियारमा गएका कुनै पनि अहिले यो अख्तियारमा भएका कसैले पनि यो दलालहरूलाई, कुनै पनि भ्रष्टहरूलाई कारबाही गर्न सक्दैन। एउटा दुईटा हवलदारहरूलाई, एउटा दुईटा खरदारहरूलाई निकालेर हामीलाई भ्रम पारिरहेका छन्। तर हामी के गर्छौं? हामी अख्तियारलाई अहिले हामीले यदि हामी संविधान बदल्न सक्ने पोजिसनमा गएनौं भने, हामीले त्यो मत पायौं भने ठिक छ, हामी संविधान बदलिहाल्छौं। यदि पाएनौं भने हामी अध्यादेश ल्याउँछौं। म यहाँ स्पष्ट रूपमा तपाईलाई बताइदिन चाहन्छु। पछि हामीलाई तपाईले यिनीहरू कठोर भए, तानाशाह भए भनेर नभन्नु होला। हामी इमानदार जनताको लागि हामी उहाँहरूका खुट्टा धुन्छौं। इमानदार जनताको हामी खुट्टा धुन्छौं, हामी किसान मजदुरको खुट्टा धुन्छौं, हामी आफै खुट्टामा मालिस गरिदिन्छौं, हामी घर बनाउनेदेखि लिएर सारा काम हामी आफ्नै नवनिर्माण सेना लगाएर गर्छौं। तर यी भ्रष्टको लागि हामी तानाशाह नै हुन्छौं। त्यो बेला तपाईहरूले यो कुरालाई अहिले नै मध्यनजर राख्नु होला। हामी के गर्छौं? हामीले संविधान बदल्न सकेनौं भने हामी अध्यादेश ल्याउँछौं। अध्यादेश ल्याएर हामी अख्तियार कस्तो बनाउँछौं? हामी अख्तियार सिधै हामी अख्तियार यसरी बनाउँछौं, त्यहाँ 40 वर्षदेखि मुनिका युवाहरू, 40 वर्षदेखि मुनिका युवाहरू जो कुनै पनि पार्टीमा सदस्यता लिएका छैनन्, जो स्वतन्त्र छन्, र ती डाइनामिक युवाहरू, तिनीहरूलाई हामी खुल्ला प्रतिस्पर्धाबाट अख्तियारमा ल्याउँछौं। अब कोहीसँग पनि इन्ट्रेस्ट नभएका, यी कुनै पनि किसिमका लोभ लालच नभएका त्यस्ता युवकहरूलाई छानेर हामी जब अख्तियारमा ल्याउँछौं, अनि तिनीहरूका हात हामी बान्दैनौं, उनीहरूका हात हामी खुल्ला गर्छौं। जानुस् मैदानमा र एक एक भ्रष्टलाई निकाल्नुस्। हामी स्पष्ट रूपमा उनीहरूलाई आदेश दिन्छौं। त्यो अख्तियारलाई आदेश दिन्छौं, जुन अब हामी अर्को विशेष अख्तियार भन्ने बनाउँछौं। हाम्रो अध्यादेशले हामी सरकारमा पुग्यौं भने र एक एक यो देशका चाहे 10,000 हुन्, चाहे 1 लाख हुन्, सबै भ्रष्टहरूलाई हामी जेलमा पुर्याउँछौं। हेर्नुहोस्, यी भ्रष्टहरूलाई हामी कसैमा पुर्याउँछौं। तपाईले अकल्पनीय बेला यस्तो पनि हुन सक्छ यो देशमा भनेर तपाईले कल्पना गर्न पनि नसकेको कुरा हामी गरेर देखाइदिन्छौं त्यहाँ। र यी भ्रष्टहरूलाई हामी जेलमा पनि यतिकै राख्दैनौं। हामी बिहान बेलुका खाना त दिन्छौं, तर यिनीहरूलाई ढुङ्गा खाना दिन्छौं। दैनिक यिनीहरूले ढुङ्गा फुटाउनु पर्छ। जुन ढुङ्गा फुटाएर यिनीहरूले जुन भ्रष्टाचार गरेका छन्, त्यो ढुङ्गा फुटाएर यिनीहरूले त्यो ऋण तिर्नुपर्छ। र यिनीहरूका एक यिनीहरूले खाएका, यिनीहरूका छानबिन गरेर यिनीहरू विदेशमा छोराछोरी छन् र त्यहाँ लगेर यिनीहरू गएका छन् भने पनि हामी त्यो विदेशबाट त्यो छोरोलाई यहाँ निकालेर त्यसको छानबिन गरेर हामी यिनीहरूलाई कारबाही गर्छौं। यसमा तपाईँ ढुक्क हुनुहोस्। अर्को एउटा हेर्नुहोस्, तपाईँ अदालतको भ्रष्टाचार हेर्नुहोस्।
तपाईँमाथि कसैले अन्याय गर्छ, तपाईँलाई कुट्छ, तपाईँमाथि अन्याय गर्छ, तर तपाईँ प्रहरीमा जानुहुन्छ, प्रहरीले तपाईँको जाहेरी लिँदैन, त्यही कुट्नेलाई माथि राखेर गर्छ। तपाईँले यो देख्नु भएको छ। भोलि कथम कदाचित दबावमा जाहेरी पर्यो भने अदालतको न्यायाधीशले घुस खान्छ। यो देशमा अदालत जो न्याय दिनुपर्ने छ त्यो न्याय दिने निकायको दलाल बन्छ भने अनि त्यो देश के हुन्छ? जब न्याय दिने ठाउँमा बसेर तपाईँमाथि अन्याय गरिन्छ भने अनि के हुन्छ? हामी के गर्छौँ? हामी एउटा अध्यादेश ल्याउँछौँ र अध्यादेश ल्याएर हामी सिधै हामी यो न्याय विशेष अदालत एउटा बनाउँछौँ। यो विशेष अदालतले यहाँका भ्रष्ट न्यायाधीशहरूलाई छानबिन गर्ने र तिनीहरूलाई तुरन्त कारवाही गर्ने एउटा पुरै अधिकार दिन्छौँ। त्यहाँ पनि हामी 40 वर्षदेखि मुनिका युवाहरूलाई ल्याउँछौँ जसले कानुन पढ्नु भएको छ, जो पार्टीको सदस्य हुनुहुन्न, उहाँहरूलाई हामी त्यो विशेष अदालतमा ल्याउँछौँ र एक भ्रष्ट न्यायाधीशहरू जो न्याय बेचिरहेका छन्, दलाल भ्रष्टहरूलाई बचाइरहेका छन्, यिनीहरूलाई आज खोरमा हाल्नुपर्ने नहालेर एनसिएल जस्ताहरू, अरू चौधरी जस्ताहरू, हजारौं मान्छे कर नतिरेर आज कर नतिर्ने र उनीहरू नै माथि परेर न्याय उनीहरूलाई नै मिलिरहेको छ। कर नतिर्नको लागि यिनीहरू दलाल पार्टीका कार्यकर्ताहरू जो न्यायाधीश भएका छन् तिनीहरूले निर्णय गरिरहेका छन्। यिनीहरूलाई नाङ्गे झार पार्नेछौँ र फेरि यिनीहरूलाई हामी जेल पुर्याउनेछौँ। हामीलाई थाहा छ यिनीहरूलाई कसरी ठिक पार्नुपर्छ। यिनीहरूलाई ठिक पार्ने बाटो पनि हामीले स्पष्ट देखेका छौँ, बनाउँछौँ र ढुकाउनुहोस्। हामीलाई एक पटक यो हामी जन्मन बाँकी छ। हामी स्वीकार गर्छौँ हामी 1.5-2 महिना पनि भएको छैन बोल्न थालेको। हामीलाई कुनै लाज लाग्दैन, हामी ठुलो हौँ भन्नु पर्दैन। कसैले हामीलाई बच्चा भएर ठुलो कुरा गर्ने भन्ने पनि गर्छन् र बच्चा भन्नाले यिनीहरू पार्टीगत रूपमा हामीलाई बच्चा भन्ने गरिरहेका छन्। नजन्मदै ठुलो कुरा गर्ने, यस्तो कुरा गरेर हुन्छ तपाईँलाई 2 वर्षमा कसले सरकार पुर्याउँछ भन्ने गर्छन्। म यस्ताका कुरा सुन्ने गर्दिनँ। हामीले फिनल्यान्ड पनि हेर्छौँ, दिल्लीमा केजरीवाल पनि हेरेका छौँ, हामीले पाकिस्तान पनि हेरेका छौँ, पाकिस्तानमा इमरान खान पनि हामीले हेरेका छौँ, हामीले अनि युक्रेनको राष्ट्रपति पनि हेरेका छौँ। हामीले सबै देखेका छौँ र जनता चाह्यो भने आजको भोलि जनता नागरिकले चाहनुभयो भने शक्तिमा पुर्याउनु हुन्छ भने यी दलालहरूलाई, यी लेन्डुपेहरूलाई पनि नागरिकले नै पुर्याउनु भएको। हामीले गलत तरिकाले भोट हालेर आज केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। यो शक्ति कहाँबाट पाउनु भएको? उहाँलाई मङ्गल ग्रहबाट कुनै आएर अस्तित्वले आएर दिएको हो शक्ति? होइन। उहाँलाई पनि जनताले, भगवान, जनता भनेको ईश्वर हो, जनता भनेको भगवान हो, जनताले शक्ति दिएको हो भने भोलि हामीलाई दिन सक्नुहुन्न भने के ग्यारेन्टी छ? त्यसकारण हामी जो गर्न चाहन्छौँ भनेका छौँ, हामीले जुन विश्वास दिलाउन खोजेका छौँ, हामीले यो गरिसकेपछि हामीलाई विश्वास गर्नुभयो भने 5 वर्षभित्रमा वास्तवमै हामी अकल्पनीय परिणाम देखाउँछौँ। यिनीहरूले 50 वर्षमा गरेको काम हामी 5 वर्षमा गर्छौँ। तपाईँ विश्वास गर्नुहोस्। हामी यो देशलाई कहाँ सिङ्गापुर बन्छ, यो देश कहाँ स्विजरल्यान्ड बन्छ भनेर यस्ता कथाहरू तपाईँलाई कल्पना जस्तो लागिरहेको छ। यो देश छिटोभन्दा छिटो स्विजरल्यान्ड भन्दा पनि राम्रो बन्छ, यो देश सिङ्गापुर भन्दा पनि राम्रो बन्छ। किनभने यो देशलाई प्रकृतिले यसरी सिँगारेको छ। हामीले थोरै मेहनत गर्ने बित्तिकै यो देश महान बन्नेवाला छ। त्यसकारण हामी न सानो छौँ न हामी कमजोर छौँ। बस हाम्रो इच्छा शक्ति मात्र मारिएको छ। हाम्रो जुन इच्छा शक्ति छ त्यो इच्छा शक्तिलाई कमजोर बन्दै लगिएको छ, हामीलाई कायर बनाउन गरेको छ। विश्वमा कहीँ पनि हाम्रो सम्मान छैन। हाम्रो नेपाली नागरिक तपाईँ एक विदेशीसँग सोध्नुहोस्, मलाई त राति गर्दाखेरि विदेशमा जो नागरिकहरू बसिरहनु भएको छ, कठोर मेहनत गरेर बसिरहनु भएको छ, उहाँहरूसँग कुरा गर्दा मेरा आँसु आउँछन्। उहाँहरू भन्नुहुन्छ केही सम्मान छैन, केही इज्जत छैन, नेपाली हुनु भनेको त तुच्छ कुकुर जस्तो हुनुपर्छ यो विदेशमा आएपछि भनेर उहाँहरू रुँदै भन्नुहुन्छ मलाई। म उहाँहरूसँग रुने गर्छु। त्यसकारण म यहाँहरूलाई रिक्वेस्ट छु, म अलि भावुक भएको छु। यो भावनालाई कमजोरी नठान्नु होला। र म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, हामीले परिवर्तन गर्न जरुरी छ। यो परिवर्तनको लागि हामी जुटेकै हुनुपर्छ। हामी अहिले पनि जुट्न सकेनौँ भने, हामीले शक्ति स्थापित गर्न सकेनौँ, युवाको हातमा शक्ति लान सकेनौँ भने र हामी साना कुरामा अल्मलिएर, जातिगत अल्मलिएर हामी बस्न थाल्यौँ भने हामी सर्वनाश हुने निश्चित छ। हामी सकिन्छौँ। यो कुरा बुझ्न जरुरी छ। अहिले के गरिएको छ, कसरी खेलाइएको छ। म आज एउटा गम्भीर कुरा, यसलाई अलिकता गम्भीर रूपमा लिनु हुन पनि हार्दिक अनुरोध गर्छु। मेरा केही साथीहरूले मलाई ट्याग गर्नु, त्यहाँ के लेखिएको, केही बाहुनहरूले
केही गाउँहरूले भने हुन्छन् बाहुनले गरे बाख्राले खाएको बाली र बाहुनले गरेको कहिल्यै राम्रो हुँदैन, खत्तम हुन्छ भनेर लेखेको हुन्छ, त्यहाँ त्यसरी बोलेको हुन्छ र त्यो ट्याग गर्नुहुन्छ मेरो जनजातिको साथीहरू, हाम्रै सचेत नेपालीका साथीहरू पनि मलाई त्यो ट्याग गर्नुहुन्छ। मलाई त्यो देखेर बडो दुःख लाग्छ। म उहाँहरूलाई भन्ने गर्छु, यस्ता कुराहरूमा मजा लिन छोडौँ। बाहुनलाई गाली गर्दा, क्षेत्रीलाई गाली गर्दा, कुनै अर्को जनजातिको समूहलाई गाली गर्दा, एक अर्काबीच गाली गर्दाखेरि मजा लिन छोडौँ। यो मजा लिँदा लिँदै हामीलाई फसाइरहेका छन् यिनीहरूले। त्यसो भनेर तपाईँ कसको स्ट्याटस, कसको ट्याग गरिराख्नु भएको छ भन्दा त्यही अर्को बाहुनले भनेको कुरा तपाईँ मलाई ट्याग गरिराख्नु भएको छ। अर्थात् बाहुनले खाए, बाहुनले सके भनेर अर्को बाहुन फेरि शासन गर्न खोजिरहेको छ। यो बुझ्नु। र विदेशीहरूले हामीलाई लगाइरहेका छन्, हामीलाई मास्न खोजिरहेका छन्। आज जनजाति भन्छन्, आज मधेसी थारू भन्छन्, बाहुन भन्छन्, र आज दमाई कामी दलित भनेर हामीलाई एकअर्काबीच विभाजित गर्छन् यिनीहरूले। र यो विभाजन पछि के हुन्छ? जब हामीलाई विभाजित गरिसक्छन्, हामीलाई काटमार गराउँछन्, हामीलाई एकअर्काबीच लडाउँछन् र एकअर्कालाई खुकुरी उठाउनको लागि हामीमा यो जुन हाम्रो क्रोध छ, यो सिस्टमप्रति, यो अथोरिटीप्रति जुन क्रोध छ, त्यो हामी बीच लडाइदिन्छन् र हामीले आटाघाट गरेर मार्छन्। र त्यहाँ एउटा जनजातिमा एउटा नेता बनेर निस्किन्छ, त्यही अहिलेकै यो अथोरिटीकै मानिस नेता बनेर निस्किन्छ, बाहुनहरूको नेता बन्छ र यिनीहरू हामीलाई लाउँदै फेरि हामीमाथि राज गर्छन् र यसको फाइदा विदेशीहरूले लिन्छन्। र त्यसपछि उनीहरू त्यहाँ पुगेन भने अब दलित समुदायमा छिर्नु पर्यो भने त यस्तो खाले विश्वकर्मा, त दमाई, त सकी भनेर अनि फेरि त्यहाँ पनि लडाउन थाल्छन्। यिनीहरूले हामीलाई यो लडाइँमा फसाएकै गर्छन्, हामी फसेकै हुन्छौँ। यहाँ नेवारहरूमा यिनीहरू पस्छन् र भक्त बोली आज त नेवारहरूले बाहुन र क्षेत्री भनेर गाली गर्नु होला, त्यसमा मजा लिनु होला, तर भोलि कीर्तिपुरे नेवार, भक्तपुरे नेवार र काठमाडौँको नेवार भनेर फेरि लडाउँछन्। अनि यही नेवारमा पनि महर्जन भनेर अर्को के भनेर यिनीहरूले फेरि यहाँभित्र लडाउँछन्। यो लडाउने खेलमा यिनीहरू यस्ता कुराहरूमा हामी मजा नलिउँ। हामी यस्ता कुराहरूमा मजा लिन थाल्यौँ भने यो मजामा हामी फसिरहेका हुन्छौँ, हामी चट हुन्छौँ, हाम्रो देश पनि चट हुन्छ, हाम्रो अस्तित्व पनि चट हुन्छ। त्यसकारण हामी आफ्नो कल्चरमा बसौँ, आफ्ना एकअर्का रेस्पेक्ट इच अदर, एकअर्कालाई सम्मान गरौँ र जो भिडाउन लागिरहेको छ उसलाई खबरदार गरिहालौँ। जस्तो अहिले भिड्नुको कारण के छ? हामीलाई मिल्न दिएको छैन। हामीलाई किन मिल्न दिएको छैन? एउटा डोल्पाको त्यो गरिब क्षेत्री जो 40 वर्षमा 80 वर्षको बुढो जस्तो देखिन्छ। तपाईँ जानुहोस् डोल्पामा, हुम्लामा जानुहोस्, जुम्लामा जानुहोस्, त्यहाँको दुःख तपाईँले देख्नु भएको छ कि छैन? म त हस्पिटलमा बस्दाखेरि म चकित भएको थिएँ। मेरो सासू आमा बिरामी हुनुहुन्थ्यो र आमा बिरामी भएको बेला त्यहाँ म जचाउनै हस्पिटलमा बसेको थिएँ। उतापट्टि एउटा अर्को बेडमा एकजना आमा बसिरहनु भएको थियो, सुतिरहनु भएको थियो। मैले उहाँलाई आमा तपाईँ के भयो भनेर सोधेँ र मेरो सासू आमाले पनि उहाँलाई आमा भन्नुहुन्थ्यो, आमै भनेर सम्बोधन गर्नुहुन्थ्यो। पछि उमेर सोध्दै जाँदा उहाँ 40 वर्ष पनि पुग्नु भएको रहेनछ। अर्थात् म भन्दा पनि कान्छी हुनुहुँदो रहेछ। हेर्नुहोस्, त्यो दुःखले, त्यो कष्टले त्यहाँका मानिसहरू 40 वर्ष नपुग्दै बुढाबुढी भइसकेका छन्। यो दुःख, त्यहाँ दुःख एकजना तराईलाई चिनाउनु पर्यो अब, र तराईको दुःख काठमाडौँले चिन्नु पर्यो। एकअर्का बीच यसरी हामीले घुलमिल भयौँ, एकअर्कालाई चिन्दै गयौँ। तामाङ बस्तीमा बाहुनहरू गएर बस्नु पर्यो, दलित बस्तीमा गएर जनजाति क्षेत्रीको छोरो, बाहुनको छोरो गएर दलित बस्तीहरूमा बस्नु पर्यो। हामी घुलमिल हुनु पर्यो। अब हामी घुलमिल नभएर एकअर्कालाई नबुझेको कारणले हामी एकअर्कालाई, अर्काको कल्चर नबुझेर, एकअर्काको स्वभाव नबुझेर हामीलाई अर्काले लडाइरहेको छ, हामीलाई एकअर्का बीच लडाइरहेको छ, हामी बीच खेलिरहेको छ, हामीलाई मिल्न दिइरहेको छैन र मिल्न दिन चाहँदैन, किनभने उसले यसमा राजनीति गरिरहेको छ। हामी यो देशलाई जोड्न चाहन्छौँ, हाम्रो चाहना छ यो देश जोडियोस्। अब हामी यसरी होइन, यो देशको लागि बोलौँ, यो देशका युवाहरू सबै एकजुट हौँ र अब यो देश युवालाई सुम्पौँ। एकचोटि यो देश युवालाई सुम्पन जरुरी छ। त्यो युवा, सबै समुदायका युवाहरूलाई हामी आज हाम्रो यो सचेत नेपाली महाअभियानमा जोड्नको लागि खोजिरहेका छौँ। र एउटा कुरा, यो जातिगत विभेदको कुरा, जस्तो तपाईँ हेर्नुहोस्, एउटा बाहुनको गाउँमा भएको कुकुर, बाहुनको गाउँमा भएको कुकुर तपाईँले देख्नु भएको हुन्छ। त्यहाँ धेरै कुकुरहरू बाटोमा बसिरहेका हुन्छन्। कुनै पनि बाहुन, चुच्चो नाक भएको बाहुन देख्यो भने त्यहाँको कुकुर पनि भुक्दैन, र त्यहाँ कागहरू बसेका छन् भने त्यो काग पनि कराउँदैन। त्यो बाहुनको चुच्चो नाक, त्यो अनुहार देखिरहेको हुन्छ, त्यो काग र कुकुरले उनीहरू न काग कराउँछ न कुकुर भुक्छ। तर त्यो बाहुनको गाउँमा पहिलो पटक एउटा कोही जनजातिको छोरा जानुभयो, उहाँका आँखा अलिकति चिम्रा छन्, अलिकता नाक थेप्चो, त्यो देख्ने बित्तिकै त्यो गाउँको कुकुर भङ भङ भुक्न थाल्छ र कागहरू पनि क्याङ क्याङ गरेर कराउन थाल्छन्। हो, यसरी
हाम्रा अहिले समुदायहरू एकअर्का बीच कराइरहेका छन्। तिनै कुकुरका कसरी हामी बाहुनलाई चिन्दैन, बाहुनलाई नचिनेर बाहुन देख्ने बित्तिकै कराउँछ, उता जनजातिलाई देख्ने बित्तिकै बाहुन कराउँछन्, दलितलाई देख्ने बित्तिकै अर्को कराउँछ, मधेसमा अलिकति कालो र अनौठो देख्ने बित्तिकै अर्को कराउँछ। यसरी हामी एकअर्कालाई फसाइरहेको छ, हामी एकअर्कालाई बुझेका छैनौँ र हामी फस्दै गइरहेका छौँ। त्यसकारण मेरो हार्दिक रिक्वेस्ट छ, आज एक किसिमले मेरो स्वरै पनि अब भाषाको छ, म हार्दिक रिक्वेस्ट गर्छु यहाँहरूलाई, यो शनिबार यो देशको लागि, यो राष्ट्रको लागि, यो मातृभूमिको रक्षाको लागि एकपटक आउनुहोस्। हामीले हुङ्कार गर्न जरुरी छ, हामीले गर्जन जरुरी छ, यहाँका भ्रष्टहरूको सातो उडाउन जरुरी छ। यहाँका दलाल लेन्डुपेहरू हाम्रो देशमा, यो देशका नागरिकहरूले, यो देशका जनताले एक एक पैसा उठाएर तिरेको कर खाएर यिनीहरू विदेशीको दलाली गरिरहेका छन्, विदेशीको गीत गाइरहेका छन्, विदेशीको सेवा गरिरहेका छन्। यिनीहरूलाई हुङ्कार दिन र यिनीहरूका विरुद्धमा गर्जन जरुरी छ। यो गर्जन गर्नको लागि म युवाहरूलाई खुल्ला निमन्त्रणा दिन्छु, तपाईहरू आउनुहोस्। अब जोडिन जरुरी छ र अहिले जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यहीँबाट एउटा पेज बनाउनुहोस्, एउटा समिति बनाउनुहोस्, ट्विटर ह्यान्डल खोल्नुहोस्, युट्युब च्यानल सुरु गर्नुहोस् र त्यहाँबाट साथीहरूलाई जोड्नुहोस्। म सचेत नेपालीको नाम राखेर साथीहरूलाई जोड्नुहोस् र अब हामी जोड्यौँ र जोडिएर हामी एउटा शक्ति प्रदान गर्दै जाउँ र तपाईँहरूलाई हामी कुनै न कुनै रूपमा फेरि समेट्छौँ। हामी त्यहाँ आइपुग्छौँ, तपाईँ समिति बनाउनुहोस्, हामी आइपुग्छौँ। यसरी हामी जोडिँदै जाउँ। र अर्को मुख्य कुरा भनेको यही शनिबारलाई म फेरि अनुरोध गर्दै, यो शनिबार 2 बजे माइती घर मण्डलमा आउँछौँ र हाम्रो मोटरसाइकल र्याली त्यहाँबाट न्यू रोड हुँदै, न्यू रोडबाट कमल पोखरीबाट कृष्ण पाउरोटी हुँदै, कालो पुल हुँदै गौशाला चाबेल र चाबेलबाट फेरि यो रिङ रोडबाट पुरानो बानेश्वर र पुरानो बानेश्वरबाट रिङ रोड र रिङ रोडबाट कोटेश्वर हुँदै त्यही सभामा परिणत हुनेछ। त्यो मोटरसाइकल र्याली पनि त्यहीँ आइपुग्नेछ, यानि कि हाम्रो नयाँ बानेश्वर सभामा नै त्यो र्याली आइपुग्नेछ। त्यसकारण मोटरसाइकल हुनेहरू मोटरसाइकल लिएर आउनुहोस् र मोटरसाइकल छैन भने आउनुहोस्। हामी सबै हिँड्दै जानेछौँ, म पनि यहाँहरूसँगै हिँड्नेछु र हामी सदन अगाडि, यो सदन म तपाईँहरूलाई देखाउन चाहन्छु। सदन अगाडि हामी सिम्बोलिक रूपमा गइरहेका छौँ, त्यहाँ हामी कुनै पनि प्रकारको उपद्रो गर्दैनौँ। हामी एकदम यिनीहरूले बनाएकै नियम, मैले अनुरोध गरिरहेको छु तपाईँहरूलाई, यिनीहरूले बनाएकै नियममा हामी खेलेर, यिनीहरूकै अखडामा खेलेर हामीले यिनीहरूलाई पछार्ने हो। त्यसकारण नियमको उल्लङ्घन हामी गर्दैनौँ। हामी शान्तपूर्वक सभामा परिणत हुन्छौँ र त्यहाँ हामी एकअर्का बीच आफ्ना भावनाहरू साँटासाँट गर्छौँ र यो देशलाई हामी मार्ग निर्देश गर्ने एउटा विचार पनि त्यहाँ बनाउँछौँ र हामी सिधै त्यो दिन तपाईँ युवाहरूले त्यो सदन हेर्न पनि जरुरी छ। म त्यो सदन देखाउन चाहन्छु तपाईँहरूलाई। त्यहाँ अब त्यो सदनभित्र अहिले यो देशका लेन्डुपे दलालहरूले राज गरिरहेका छन्, दाइँ गरिरहेका छन्। त्यो तपाईँले हेर्नुपर्छ र सदन हेरेर तपाईँले त्यहाँ म जाने हो, म बस्ने हो। अब मैले यो सदनमा पसेर यो देश हाँक्ने हो भन्ने त्यो साहस र त्यो हिम्मत त्यहाँ गर्नुपर्छ। त्यो सदनपट्टि हेरेर त्यहाँ अब यो देशका सच्चा, इमान्दार र ऊर्जावान युवाहरूलाई लानु छ। यो हेर्नुहोस् तपाईँले। यो हेर्नको लागि म आज तपाईँहरूलाई लिएर जान चाहेको मैले त्यसको लागि मात्र हो र त्यो अनुरोध गर्छु म, यहाँहरू उपस्थित हुनुहोस्। शनिबार नबिर्सनुहोस्। मैले फेरि पनि रिक्वेस्ट गर्छु, आफ्नो महिला साथीलाई पनि लिएर आउनुहोस्, किनभने हाम्रोमा महिलाहरूको उपस्थिति एकदमै न्यून भइरहेको छ। हाम्रो लिडरसिपमा पनि महिलाहरू एकदमै कम जोडिराख्नु भएको छ र यहाँहरूलाई मेरो खुला निमन्त्रणा छ, आउनुहोस्। अनुरोध छ मेरो र तपाईँहरू हामीसँग सामेल हुनुहोस्। माइतीघर मण्डलाबाट एउटा बुलन्द आवाज, युवा आवाजलाई हामी देशको कुना कुनामा पुर्याउँ। त्यो दिन त्यहाँबाट उठ्ने आवाजले यो देशलाई जुरुक्कै उचाल्नुपर्छ, यो देश जुरुक्कै उठाउनुपर्छ र यो देशमा फेरि शक्ति प्रदान गर्नुपर्छ। यो देशमा अहिले कमजोर भनेर बसिरहनु भएका युवालाई, योले म केही पनि गर्न सक्दिनँ ठानिरहनु भएका युवाहरूले गाउँमा कन्दरा युवालाई म गर्न सक्छु भन्ने साहस भर्नुपर्छ र जो जहाँ हुनुहुन्छ त्यहीँबाट व्यवसाय गर्ने, त्यहीँबाट कुनै काम गर्न सक्ने हौसला हामीले त्यहाँबाट बुलन्द रूपमा यसका कुनामा पुर्याउन जरुरी छ। र यसको लागि यहाँहरूलाई म हार्दिक अनुरोध गर्छु, यहाँ आउनुहोस् र हामी मिलेर एउटा युवा आवाजलाई देशभरि, देशका कुना कुनामा पुर्याउँ। जय सचेत नेपाली, जय पाल, जय सचेत नेपाली। हवस् त, नमस्कार, धन्यवाद।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई, पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली, र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ, एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।